अहिले म बिर्ता मोड आएको छु। यहाँ चाहिँ एक दिवसीय ध्यान शिविर भइरहेछ। साधक मित्रहरू एकदम ध्यानमा आनन्दित भएर गहिरोसँग डुबिरहनु भएको छ र उत्सव मनाइरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ लगभग 40-50 साधक मित्रहरू बसेर प्रत्यक्ष रूपमा ध्यानको लाभ लिन सक्नुहुन्छ। नमस्कार, यहाँहरू सबैलाई स्वागत छ सिरिजको नयाँ एपिसोडमा। अहिले म भित्ता मोडको सैनिक मोडमा छु र यहाँ चाहिँ एक दिवसीय ध्यान शिविर भइरहेछ। जसको शिविर सञ्चालन गर्नको लागि विराटनगरबाट स्वामी ध्यान जागरणजी आउनुभएको छ र यो ओसो भक्ति मेडिटेसन सेन्टरमा उहाँहरूले एक दिवसीय ध्यान शिविर सञ्चालन गरिरहनु भएको छ र साधक मित्रहरू विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ। आज शनिबारको दिन पनि हो र आज शुक्ल पूर्णिमाको दिन पनि पर्दछ। यहाँको मौसम न्यानो छ र छेउमै पोखरी देख्न सक्नुहुन्छ। यति सुन्दर वातावरण छ र आज यहीँ रहेर एक दिवसीय शिविरको कभरेज गर्नेछु। के हुन्छ कस्तो हुन्छ तपाईँलाई देखाउनेछु। हेर्दै गर्नुहोस्। ध्यान शिविर भइरहेछ र यो चाहिँ बिहानको 6 बजेबाट बेलुकाको 6 बजेसम्म हुनेछ। अहिले बिहानको सेसन सकिसकेको छ। सबै साधक मित्रहरू यहाँबाट बाहिर बिहानको ब्रेकफास्ट भोजनको लागि निस्कनु भएको छ। म पनि जान्छु आज बिहानको ब्रेकफास्टमा के बनाउनु भएको छ उहाँहरूले। मेरो भोकल कोड पनि चेन्ज भइरहेको छ बिहानको डाइनिङ मेडिटेसनको कारणले गर्दाखेरि। ठिक छ, म बाहिर निस्किन्छु, हेर्दै गर्नुहोस्। Thank you.
कुमार सानु स्वामी चाहिँ के अरे स्वामी यहाँको रहस्य लगभग 100 वर्ष अगाडि नै त्यहाँ मन्दिर बनाउने भनेर भेटिएको ढुङ्गा चाहिँ अब शिवलिङ्गको रूपमा यहाँनिर राखेर स्थापना गरेर यहाँ मन्दिर बनाइएको हो यो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो कर्नरबाट यता मन्दिर भइहाल्यो यता ठुलो पोखरी छ पोखरीको आनन्द लिन सकिन्छ यहाँ एक दिवसीय ध्यान र उत्सव मेडिटेसन शिविर लगाउनु भएको छ उहाँहरूले र यति सुन्दर बुद्धल बनाउनु भएको छ त्यसको लागि चाहिँ उहाँहरूले कहिलेपट्टि स्थापना गर्नुभयो प्रणाम त्यो हाम्रो ओसु भक्ति सेन्टर भनेको 2012 शिवगञ्जमा थियो स्वामीजी पहिला हजुर हजुर अनि शिवगञ्जमा म ती बस्थेँ शिवन मूलघर शिवगञ्जै हो हजुर अनि त्यहाँ चलाएँ त्यहाँदेखि लास्ट इयर एक वर्ष भयो यहाँ ल्याएको अब रेसिडेन्सको अहिले व्यवस्था भएको छैन स्वामीजी रेसिडेन्स अहिले मेरो घरमा स्वामीजी जो आउनुहुन्छ घरमै बसाउँछु अनि यहाँ चाहिँ किचन सानो किचनको व्यवस्था छ अनि खानपिन चाहिँ यहाँ गराउँछु करिब 45-50 उठ्छ स्वामीजी यो जहिले मेडिटेसन हुन्छ बिहान डाइनामिकमा करिब 5:25 हुन्छ यहाँ सन्ध्या हुन्छ बिहान डाइनामिक र सन्ध्या चाहिँ रेगुलर हुन्छ रंग जाऊं होशो तेरे ही रंग मैं रंग जाऊं होशो तेरे ही रंग तो बदले मेरा ये जीवन तो बदले मेरा ये जीवन मुझे मिल जाए होशो तेरा सत्संग मुझे मिल जाए होशो तेरा सत्संग तो बदले मेरा जीवन तो बदले मेरा ये जीवन दिउँसोको मेडिटेसन सेसन सकिसकेको छ हामीले आज विभिन्न प्रकारको ध्यान विधिहरू गर्ने मौका मिल्यो त्यसको लागि ध्यान जागरण सम्बन्धी धेरै धन्यवाद र हामी अन्तिममा हामीले ध्यान उत्सव मनायौँ यो बुद्ध हलमा ध्यान कीर्तन उत्सव मनायौँ धेरै सुन्दर मेडिटेसन भइरहेछ पनि गऱ्यौँ र यो बुद्ध हल तपाईँले देख्न सक्नुहुन्छ लगभग 40-50 साधक मित्रहरू बसेर प्रत्यक्ष रूपमा ध्यानको लाभ लिन सक्नुहुन्छ अहिले सबै साथी मित्रहरू दिउँसोको भोजनको लागि निस्किनु भएको छ मजाले घाम लागिरहेछ बजारको ठ्याक्क साइडमा छ हल्ला छ आवाज छ त्यही पनि भित्र केही असर पर्दैन खुब हामीले आनन्द लियौँ अब हामी भोजनको लागि जान्छौँ हेर्दै गर्नुहोस् सबै स्पेसल स्पेसल खाना छ सब्जी दाल साग अचार अनि त्यसपछिबाट पापड छ खोर्सानी पनि छ सब्जी हो
अहिले हामी बुद्ध हलमा छौँ। यता हाम्रो स्वामीजी हुनुहुन्छ, दिलीप स्वामीजी, उहाँले मेडिटेसन क्याम्प फेसिलिटेट गरिरहनु भएको छ। शिविर कस्तो भइरहेको छ स्वामीजी? शिविर एकदम राम्रो भइरहेको छ। मेरो यो पूर्वतिर पहिलो शिविर होला। यहाँका लोकल साथीहरू जम्मै हामी विराटनगरबाट छँदैछौँ, धारणाबाट उहाँ, अनि टाढाबाट पनि आएका छन् साथीहरू। हामी यहाँ सहभागी जति छौँ एकदम ध्यान यति राम्रोसँग भइरहेको छ जसको हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ। साथीहरू खुब मिहिनेत गरिरहेका छन्, खानापिना उस्तै मिठो छ। र एउटा आश्चर्य कुरो, यो सेन्टर कस्तो एकदम मार्केटको बिचमा छ। सेन्टर एकदम हल्ला खल्ला, गाडी बस सबै चल्ने बावजुद यति हुँदाहुँदै पनि हामीलाई ध्यानमा केही पनि डिस्टर्ब फिल भएन। यहीँबाट बस गराइरहेको छ, लगातार गइरहेको छ, हामी ध्यान आरामले गरिरहेको छौँ, यति राम्रो फिल भइरहेको छैन। ओहो, म त आफै आश्चर्य भयो। अर्को कुरो, यहाँ आएर म यति खुसी भएँ नि। सबभन्दा राम्रो कुरो जो मैले अहिलेसम्म देखाएको थिइनँ त्यो के भनेको, एउटा शिवको मन्दिरमा त्यो कमिटीले हाम्रो ओसो सन्यासीहरूलाई ध्यान गर्नलाई यहाँको एउटा हल छुट्याएर सधैँभरिलाई ध्यान गर्ने जुन वातावरण बनाइदिएको छ र यो ठाउँमा दिनुभएको छ, उहाँहरूलाई त मुरी मुरी धन्यवाद। एकदम बनाइ बनाइ ऊर्जाको ठाउँमा हामी आएर ध्यान गर्दैछौँ। भर्खर सानो ध्यानको प्रयोग गर्यो एउटा मृत्यु बोल्नु, जब कि बाहिर यति हल्ला भइरहेको छ, यति हल्ला हुँदा पनि यति साथीहरू डिपमा गए। म आफै सरकारले हर थोक प्रेमपूर्वक छ, सानो ठाउँ छ तर छोटो मिठो र यति प्रेमपूर्वक छैन। यहाँका साथीहरू, यहाँका मित्रहरू सुरुवात गरिसक्नु भएको छ र जहाँ सुरुवात हुन्छ उसको काम त्यहाँ त पुरा हुनेछ, त्यो बाँकी अस्तित्वको काम पनि पुरा हुनेछ। दिउँसोको लगभग 5 बजिसकेको छ। अहिले चाहिँ अब घाम अस्ताइसकेको अवस्था छ र यहाँको शिविर एकदम राम्रो भइरहेछ। म यहाँ आएपछि चाहिँ लगभग 90% चाहिँ साइलेन्ट भइरहेछु है, किन यो क्षेत्र नै अद्भुत छ कि म आफै निशब्द छु, साइलेन्ट भइरहेछु, केही बोल्नै मन लागिरहेको छैन। तर अहिले अहिले चाहिँ अब भिडियोको लागि बोल्नु पर्ने अवस्था छ। हजुर, सबैजना आइदिनु भयो, एकदम खुसी लाग्यो, एकदम रमाइलो भयो। प्राइम लोकेसन चाहिँ यो चाहिँ स्वामी बिरता मोडबाट ठ्याक्कै भद्रपुर जाने रोड 1.5 किलोमिटर तल हो, सैनिक मोड भन्छ। सैनिक मोड ठ्याक्कै कुनामा बाटोदेखि पूर्वपट्टि मन्दिर छ। यो प्रतिष्ठान गौरवती 97 स्मृति प्रतिष्ठान हो। यसैभित्र ओसोको ध्यान हल छ। यसैलाई डेभलप गर्दै लाने, प्रगति गर्दै लाने भन्ने इच्छा छ स्वामीजी। भगवान्को कृपा के हुन्छ। बेलुका भइसकेको छ र आज हाम्रो सेसन लगभग सकिन आँटेको छ र एकजना साथीका मित्रले चाहिँ सन्यास लिँदै हुनुहुन्छ। यसको सहज गर्दा ध्यान जागरण स्वामीजीले गरिरहनु भएको छ र हामी यहाँको खुब आनन्द लिइरहेछौँ। सब साधक मित्रहरू एकदम ध्यानमा गहिरोसँग डुबिरहनु भएको छ र उत्सव मनाइरहनु भएको छ। शिविर एक दिवसीय ध्यान र उत्सव मेडिटेसन क्याम्प भएको कारणले गर्दा पनि ध्यान र उत्सव चलिरहेको छ। यहाँ सबै साधक मित्रहरूले यो क्षेत्रको लाभ लिइरहनु भएको छ, हामी पनि त्यसको प्रत्यक्ष भागीदारी छौँ। खुब आनन्द आइरहेछ। कि पुगा छ
ल हाम्रो एक दिवसीय ध्यान उत्सव मेडिटेसन शिविर सकिसकेको छ। एकदम राम्रो शिविर रह्यो यसपालि पशु भक्ति मेडिटेसन सेन्टर बिर्तामोडमा। सबैजना सन्यासी मित्रहरूलाई धेरै धन्यवाद, र स्पेसली मेरो बहिनी प्रतिमा माझीलाई र हाम्रो दिलीप स्वामीजीलाई, यहाँ कृष्ण स्वामीजीहरूलाई र झापाको र सबै सन्यासी मित्रहरू धेरै धन्यवाद। र आजको तपाईँहरूलाई ब्लग कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस्, केही भन्न मन पऱ्यो भने लेट मी इन द कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब चर्नीको सहयात्रीबाट सब्सक्राइब गरेर जानुहोला। फेरि पनि अर्को एपिसोड लिएर तपाईँहरूसँग आउनेछु। आजको लागि बिदा दिनुहोस्। पिस, सी यु इन द नेक्स्ट एपिसोड। पिस।